हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदाजा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा आइटेलको मोबाइल रहेको छ। यो मोबाइल चाहिँ अन भएको छैन, देख्न सक्नुहुनेछ गाइज। यो ब्याट्रीमा अलरेडी ब्याट्री छ तर पनि फोन अन भएको छैन। म अर्कै ब्याट्रीले फेरि यसलाई चेक गर्नेछु। यो ब्याट्री लाउँदा पनि यो फोन चाहिँ फाइनल्ली अन भएको छैन, देख्न सक्नुहुनेछ। फोन अन भएको छैन, यो फोन चाहिँ पुरै डेड छ। यस्तो फोनलाई कसरी बनाउने भन्ने बारेमा चाहिँ यो मैले भिडियोमा पुरै जानकारी दिएको छु। यो फोनहरूमा वाटर ड्यामेज भयो भने प्रायः मोबाइलहरू डेड हुने सम्भावना हुन्छ, र कुनै अरू समस्याले पनि फोनहरू डेड हुन्छ। तपाईँले यो ट्रिक हेरेर पनि तपाईँले डेड भएको किप्याड चाइनिज फोनहरूलाई चाहिँ रिपेयर गर्न सक्नुहुनेछ। सबै स्क्रु खोल्नुलाई मैले अलरेडी खोलिसकेँ। यो फोनको म यो फोनलाई म पुरै खोल्नेछु, देख्न सक्नुहुनेछ। मैले अगाडिको प्यानल ओपन गरिसकेँ, अब यो डिस्प्लेलाई बिस्तारै खोल्नुहोला। यो पछाडि रहेको यो एउटा टेपलाई यसलाई पनि उकाउनु होला, यसलाई उकाएर रिमुभ गर्नुहोला। यो फ्याल्दा केही फरक पर्दैन गाइस। अनि यो स्पिकरको माथिको लभरले ढाकेको हुन्छ, त्यसलाई पनि रिमुभ गर्नुहोला। गाइज, तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ जोडिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। यो स्पिकरलाई पनि रिमुभ गर्नुहोला, स्पिकरलाई उकाउनुलाई, यहाँ पछाडि गम लागेको हुन्छ। अनि यो क्यामेराहरूलाई पनि रिमुभ गर्नुहोला। एकदम चाहिँ तपाईँले केयरफुल गरेर फोनलाई चाहिँ खोल्नुपर्ने हुन्छ गाइज। यो फोन पुरै डेड छ, डेड चाइनिज मोबाइललाई बनाउने तरिका गाइज। यो फोन अलरेडी कुनैलाई बनाउन दिइसकेको रहेछ। यो फोनको सबै क्यापासिटरहरू चेक गर्नुपर्ने हुन्छ स्टेप बाई स्टेप। सबै क्यापासिटरको लाइन चाहिँ चेक गर्नुपर्ने हुन्छ, सर्ट छ या छैन भनेर। म एकाएक गरेर यो फोनको क्यापासिटरहरू चेक गर्नेछु। प्राय गरेर फोनहरू वाटर ड्यामेज भएरै चाहिँ फोन डेड हुने चान्सेस चाहिँ धेरै हुन्छ। यो फोनको क्यापासिटरहरू कुनै पनि सर्ट छ जस्तो मलाई लागेको छैन गाइस, एकदम राम्रो रिडिङ आइराखेको छ। यो फोनहरू प्राय गरेर एउटा आइसीबाट सबै कुरा चलेको हुन्छ। एउटा मेन आइसी हुन्छ, त्यसपछि एउटा नेटवर्क आइसी हुन्छ, दुईवटा आइसी हुन्छ। यो मेन आइसीबाटै सबै चलेको हुन्छ, त्यसैले यो फोन डेड हुने चान्सेस चाहिँ ज्यादा हुन्छ। त्यही एउटा आइसीले गर्दाखेरि फोनहरू डेड भइराखेको हुन्छ त्यही प्रब्लमले, र कुनै क्यापेसिटरमा प्रब्लम छ भने पनि फोनहरू डेड हुने चान्सेस चाहिँ ज्यादा हुन्छ। यही भिडियो हेर्नुहोला, मैले एउटा एउटा क्यापेसिटर गरेर चेक गर्दैछु, तपाईँले पनि यसरी नै चेक गर्नुहोला। यो फोन को कुनै पनि क्यापेसिटरहरू एउटा पनि सर्ट मैले पाइनँ, कुनैमा पनि प्रब्लम देखिनँ। अब म यो किप्याडको पत्तालाई खोल्दैछु। यसको यो किप्याडमा पनि सानो सानो क्यापेसिटरहरू लागेको हुन्छ गाइज, त्यो म खोल्दैछु। देख्न सक्नुहुनेछ यहाँनिर किप्याडको साइडको सानो सानो क्यापेसिटरमा चाहिँ पुरै वाटर ड्यामेज देखाइराखेको छ। यो सबै वास गर्नुहोला, क्लिन गर्नुहोला, एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ वाटर ड्यामेजलाई। म यो पेट्रोलको माध्यमबाट फोनलाई क्लिन गर्दैछु गाइज। सायद यो फोन यही प्रब्लमले गर्दाखेरि डेट भएको हुनसक्छ। एकदम मजाले क्लिन गर्नुहोला। यहाँनिर कार्बनहरू पुरै जमेर एक आपसमा सर्टिङ भएको हुन्छ, त्यो कार्बनलाई हटाउनुहोला। म ट्विजरको माध्यमबाट यो कार्बन लागेकोलाई म हटाउनेछु। एकदम मजाले त्यो क्यापासिटरहरू उक्किएर नजाओस्।
मैले यसलाई वास गरिसके गाइज अब यो फोनलाई म ब्याट्री लगाएर अन गर्नेछु फोनको कन्डिसन के भएछ सायद यो फोन डन भइसकेको छ यही प्रब्लमले गर्दा यो फोन अन भएको छैन वेट ओके गाइज देख्न सक्नुहुनेछ यो फोन चाहिँ अन भइसकेको छ डेट मोबाइल चाहिँ अन भइसकेको छ गाइज आइटिएल चाइनिज मोबाइल चाहिँ डेट फोनलाई यसरी तपाईँले स्टेप बाई स्टेप चेक गरेर चाहिँ केमा प्रब्लम छ भनेर देख्न सक्नुहुनेछ यो आइसीमा मेन प्रब्लम थियो त्यो मैले एकदम मजाले क्लिन गरिसकेपछि फोन डन भइसकेको छ यो पछाडिको आइसीमा केही प्रब्लम छैन तर पनि तपाईँले सबै कुरा स्टेप बाई स्टेप चेक गरेर तपाईँले एकदम मजाले पेट्रोलको माध्यमबाट फोनलाई वास गर्नुपर्ने हुन्छ वाटर ड्यामेजलाई चाहिँ पुरै वास गर्नुपर्ने हुन्छ अनि चाहिँ हाम्रो मोबाइल लगभग लगभग सक्सेस हुन्छ देख्न सक्नुहुनेछ मैले यो फोन चाहिँ फाइन्ड आउट गरिसकेको छु डेड फोनलाई चाहिँ बनाइसकेको छु यो नर्मल कुरा थियो वाटर ड्यामेजले गर्दै यो फोन चाहिँ डेड भएको थियो त्यो मैले सल्भ गरिसकेँ अब यो फोनलाई म एकचोटि सबै प्याक गरेर पनि फोन चाहिँ एकचोटि अन गरेर तपाईँहरूलाई देखाउनेछु उल्टो लगाइरहेको छु फोनलाई मजाले प्याक गर्नु होला एकदम मजाले नै प्याक गर्नुपर्ने हुन्छ मोबाइललाई फाइनली यो फाइन आउट भइसकेको छ डेड फोन चाहिँ अन भइसकेको छ गाइज यो फोनलाई एकदम मजाले म प्याक गर्नेछु लगभग यो फाइनल्ली प्याक गरेको हो मैले प्याक गरिसकेपछि एकचोटि म फोनलाई फेरि पनि अन गर्नेछु गाइज तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनु होला भिडियोलाई अत्याधिक धेरै सेयर गरिदिनु होला केही भन्नु मन लाग्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ कमेन्ट बक्समा यो मैले स्पिकरहरू सबै एडजस्ट गरिसकेँ प्यानललाई लगाउँदैछु म ओके यो चाहिँ नलाउँदा पनि हुन्छ यसले केही फरक पार्नेवाला छैन ओके मजाले क्लिन गर्नु होला डिस्प्लेलाई डिस्प्लेमा धुलोहरू देखियो भने त्यति राम्रो देखिँदैन सो मजाले क्लिन गर्नु होला अब म फेरि ब्याट्री लगाएर फोनलाई अन गर्नेछु फाइनली गाइज यो फोन 100% डन भइसकेको छ गाइज तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै तपाईँले किप्याड मोबाइलहरू डेड भएको छ भने फाइन्ड आउट गर्न सक्नुहुनेछ अरू भिडियोहरू पनि तपाईँले यो च्यानलमा देख्न सक्नुहुनेछ त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ आजको लागि यति नै हवस् त बाई